नान्छन् त्यहाँ घोगाका रोटा, हिट्टाई बुकाएका मैदाका बिस्कुट जसा कौला सुकाएका। 2 गिलास बाकली छाँच, धनिया हाली नुन, भोकै नाइथी भन्ने लगै 4-5 खाना हुन्न। ऐल हेला भयो हजुर घोगा रोटो छाँच, 5 स्टार होटलमा लगै तसो खाना कहाँ छ। ऐल त जमाना उल्टो, घोगा खाया भिसो, कठै कठा तोइ घोगाकी कि भैया होइ सो। पहिलीका मेल पकाई खान्या बासमती खान लाग्या, खेत छाडी पाखोलै छाडी बजार जान लाग्या। बजार रहेको धुलो चामल, बजार रहेकी दाल, घोगा धेकी दिक्क माणी जान लाग्या माल। विदेशी बासमती आयो, घोगाको हेरन्छ, मोटो चामल आयो भणी कम्पनी फेरन्छ। उइल त घोगाको फाँडो धोगरी पाइएन, ऐल भन्ना मेगा ल्यायो मनसुली आएन। गौचा मलय खाना सबै घोगा भयो हेला, म आफै अचम्म मान्नो कज्जे सुच्या बेला। गौँ ओइरो हाल्लाइन ऐल, घोगा पिस्या घट्ट, काम नाइते हेर घोगा उत रिजा झट्ट। तोलाई सबै बिसरिग्या बासमतिर गाउँले, मैले लै कहानी लेख्या घोगा तेरा नाउँले। रोटा पकाए खाना हुने, गेडा भुट्या नास्ता, जनगर्या घोगा कि हेला पडी जालो पस्ता। गुना बानर स्याल सडा, चढा मुसा पाल्लो, उन्दिन बैकर दिन्थ्या तेरो एकै चाल्लो। गाईबै साकी सडहु नान, हेउन भरि हाललाई, घोगाई हो नाजको बुवा ठुली मौ पाल्लाई। उन्दिन भात पकाई खान्थ्या यिनै घोगा कुटी, दसैँ गाउँ घुमेर लगै नाइमी लन्थी मुठी। ऐल त खानाइन घोगा गाउँचा मल पल्क्या, ऐल त रोटालै खानान चामलैका खल्क्या। पुरानो मौपाल घोगो ऐल भयो हेला, मलाई भन्या सुर्ताइ लागि फोटो देख्ने बेला, मलाई भन्या सुर्ताइ लागि फोटो देख्ने बेला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नाना छोन्ज्या की याद घोगा रोटा की बात शीर्षक में बेंगलोर भारत बठे हेमराज पाण्डेजीले लेखी पठाएको रचना पढे आजको कार्यक्रमको दारुगाडा। पाटन नगरपालिका बैतडीका मित्र हेमराज पाण्डेजीले घोगाकी कुरडी लेखिरहेको थियो, घोगाको बखान रहेको थियो, बढाउलो रहेको थियो। बहुत बहुत धन्यवाद हेमराज पाण्डेजीलाई यो रचना कोसेलीकीलाई। तमलाई लगे धन्यवाद छ। आजको भाग श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले 8:40 सम्म आज लगै सँगै बस्तेला। रुबस रुबस रचना छन्, एक निको गीत लगै सुनाउला। कुरड कान लगरला झिक्क घडी हुक्का चिलिमलाई सुदूरपश्चिमका 12 लाख बर्ती श्रोता मित्र सुन्नाराया हुनान सुदूरपश्चिमका 5 रेडियो स्टेशन बठे। रेडियो महाकालीको उत्पादन रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो सुदूर सञ्चार बेलौरी बठे लगै सुन्न सकिन्छ। सुदूरपश्चिमका नाउँ चलेका देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाई बर हुक्का चिलिमलाई 12 वर्ष होइया इसै असोजका 23 गते 13औं वर्षमा युगल्ला छे हुक्का चिलिम। पिरता कलेजी खान्या पोइ पढ्यो दारुखान्या शीर्षकमी कान्ति अवस्थीजीको रचना छ। अध्ययनका सिलसिलामी काठमाडौँमी छन्। शुक्ला फाँटाचार कञ्चनपुर च्यालमाला बसाहन बैतडी सुर्नया गाउँपालिका मूल खटालीको जरमथलो। कि लेख्या रहेछ, कान टप हातैना बाला, पैरन्या चालधेकी, थात छाडी पयल हिट्या झिल्क्याका बालधेकी। मैसोच्चो धेकेर झिल्क्या हिरो फिली मैको, मेरा साई अम्मली बडो सुल्पा चिली मैको। क्यासाईले क्या मैले पाया, पुर्खा नके अर्ती, बाज माया दार्चेडाको मै बाजाको बर्ती। नौलो दरबार नौला गाउँमा पानी लाग्या टपकन्या, बर्खा त बाउहान्ने ताल कयकुना छपकन्या। पिरता कलेजी खान्या पोइ पढ्यो दारु खान्या, हौसले जोड्याको घरबार कसेरी हार खान्या। तिखो चाल हलबल्ल गोठ उइपन अदिया, इसो होलो घरबार मान्या एक्लै बस्ने थिया। मूलपानी कुलको घर हेत्या बुढा पाखा,
मेरा सायका जुलफीमा क्या लाग्या हुन आँखा नैसाइकी सोमत भली नैसाइकी जागिर ओ मैना क्याकीलाई आए होए फालहाली आँखेर दन्त गद्दा ख्यास्स खुस्स मन बैरी हाँसोइ नै चित्तलाई आए के चेली इजबुवा चासोइ नै क्या गरौँ दिक्लाई गई दैव बताइदे खुसुक्क दुनियाँ रमिता हेद्दा मोइ हाँसो मुसुक्क पिर ताभो कलेजी खाने सिक्काका दुई पाटा आयाको बाहुर्या जोबन मोइलाई गयो घाटा फल हेरी तुलसी लाया जुल्फी हेरी पिर्ता मन फाली जोबन फाली कहाँ पाइनो फिर्ता धागो तोडी चैन पैर्यागो उइलाई हो रायाको बिक्रोपी अमृत दानी काँछा र पायाको झुट भयो भण्याको साइले आँखाइमा बैरले कर्ममा लेखेको रहेछ पढ्याको सैरले सब गया दियाका घर जन्तीले सेल खायो मुइबा जग्गा पिरतीमा बुद्धिले फेल खायो नै आउने बेलामै घर नै जो तन्या गडो दरौडेकी जोइ हुनुलाई दुःख रहेछ बढो घर छाया बाउलीका भर 6 फिटका जस्ताले होसुन्ज्याइ बकत्त बाइगई क्या गरौँ पस्ताले घरबर ढङ्गिलो खोज्या अल्ली मनाई मनाई तम्पन होस्कर्या भायौ बेला बकत छ नै 4 आखर काल्पनिक लेख्या दारुखान्या बानीका कसैकै झल्ना ये जिन्दगानीका कसैकै झल्ना ये जिन्दगानीका पिरता कलेजी खान्या पोइ पढ्यो दारुखान्या कान्ति अवस्थीजीको रचना काठमाडौँ भट्टै लेखिरहेको थियो सुर्नाया गाउँपालिका मूल खटाली बैतडीको जरमथलो शुक्ला फाँटा 4 कञ्चनपुर च्याल मालको बसाए बहुत बहुत धन्यवाद कान्ति अवस्थीजीलाई खुबै रुबस रचना कोसेली पठाएबर सहयोग गरिदिए आफ्नाले सब गया दियाका घर जन्तीले सेल खायो मुइबाजका पिरतीमा बुद्धिले फेल खायो एक एक शब्द आखर खुबै तौलबर छानबर लेखिरहेको थियो बहुत बहुत धन्यवाद खुबै रुबस शब्द आखर रे यो रचना किलाई कान्ति अवस्थीजीलाई ओ बुढाओ यही पाले दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउई भन्छे त बदल्ली नि पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो यो व्यापारिक बढाउलो थियो अब रचना सुन्नाऊ ग्वालेक वनकी विशेषता शीर्षक राखपर मोहनदेव जोशीजीको रचना छ दशरथन नगरपालिका 9 ग्वालेक बाँझमा बैतडीका मित्र ग्वालेक वनकी विशेषता भन्ने लेख रहेछ प्यारो देश नेपालको सुदूर पश्चिम सुन्दर बैतडी जिल्ला अवस्थित दक्षिण आगम्य शीतल स्वरूप दयालु बसेका शङ्करजीको रूप हेर खरानी घसेका 2535 सम्म उचाइ मिटरमा ग्वाल्य केदार विराजमान अग्ला शिखरमा साबी कका 8 गाउँ छन् उपभोग कलिना श्रीग्वाल्यक नागार्जुन देमाणौ सलिना गिरे गडा महारुद्र ग्वाल्यकै मायामा दुर्गा स्थान रोडी देवल ईश्वरकै छायामा स्वच्छ हावा शीतल जल घाँसल कडा मस्त जैविक विविधतापूर्ण सबै रना व्यस्त जडीबुटी फलफूल उपयोगी बुट्यान वन्य जन्तु नाना ठुला ग्वाल्यकमा जुट्यान सागपात ओखती जन्य लेख हुनाइ छन् रुख डाला कैसा काका आजी छनाइ छन् जाने जति नाम लेख्दौ एक एक विस्तृत गणी आशा अद्दौ भुल बिसर सम्झाइ देला भल्ने सुगन्धवाल पाखाण वेद भूतकेश दालकेश लेक तिमुर शिल तिमुर रहेका भेष मकड बेलो सतुवा बोजो
चुत्रो रे कुरिलो वज्र दन्ती गुच्ची च्याउ पाङ्गर दुधिलो कठाई लिस्नी फल टाँट्या घङ्गारू बेलाको सक्कल थोक थोकी हुने जङ्गली केलाको गिठा तौड मङ्गडे बेला गुर्जो बेलो काहीँ खाइ पोडाइन मछिट्टे बेलो कुक्ड्या ठित जाँ ताँ खर्सु बाँझ सल्ला भडुवा अङ्यार तिन मल्ले फुसर पात्या सुन्न घल्डो तुसार हड मल्ले बकल पत्या लाली गुराउँस लालचानन उति छ बद्या सौड ओखड गन्लो सिल्गो त कति वा निङ लागको कलम बनाई बडुवा कागज हुने भमिल्लो मछाइन ऐर फुल्या खुसबु दिने गोयला बिम्यु र काफल गोफला पाक्याका ऐसेलु किरमडा पुइया सुन्दर फूल फुलेका घङ्गारू तुसारो किमो चोतरो माजरो लेक भम्रो कल्याहै सलु भदेल्या जामरो आँकुडी बन्तिला जम्बु ल्याउणो वर्षा तमाई उपयोगी बुट्यान हुना विभिन्न जातमै झुलो गुबो रुइस झ्याउ बगपुच्छ्या नुन्ढीको मेलभो लियो अरिङ्य बैस क्या सुन्दर लुइटो बाघ भालु वन बिरालो बनलो द रतुवा घोरड खरायो गुना बदेल चितुवा स्यान्याउलो मलपसा स्याउलानकी बगाल बच्छ्यौ जुगा सर्प छाना कठमौरी अङ्ग्र्याल छेपडा ठण्डीका मैना घाम ताप्दा खुलामै ग्वाडा डना घुसुडी लाउना लुग्दाकी दुलामै बनै गुन्जायमान हुने झ्याउकिडी भण्डान रङबिरङ्गी पुतली न्याउला चिल्कौवा गण्डान रङबिरङ्गी पुतली न्याउला चिल्कौवा गण्डान मोहनदेव जोशीजीको रचना ग्वाल्लेक वनकी विशेषता बनबल लेखिरहेको थियो दशरथ नगरपालिका 9 ग्वाल्लेक बैतडी बठे बहुत बहुत धन्यवाद मोहनदेव जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले तमलगै आफ्ना साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाइसकन्छ र तमले लेखी पठाएको रचनालाई हम सुदूरपश्चिमका लाखौं मित्रसम्म पुर्याउला। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको एक रचना छ भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडी घाट बोगटा डडलदुराको जरमथलो अच्याल माल कञ्चनपुर छन् काल्पनिक साला भिनाकी मजाक शीर्षकमा लेखिरहेछ एक दिन प्रभातै उठी मग्यौं दिदका घर मलाई देखि मेरा बिना गया पर पर बुहारीको भाइ आयो भनी सासु ल्याइन लाउन तन्तेल पाल्याका रहेछ कुकुर बिल्ला छाउन कुकुर सण्या उजिन नियो भिनाका हडाइने लाउन समय सासु गएन ससुरा पराइने बिल्लाले स्या अर्यो हजुर काला गिजा धेकाई मेरा हात रोटो दियो लाउन ससुराइले खाएँ भिना त पल्लिनी गइथ्या सासुलाई नि गएन मेरा हात निखोलो रोटो बिल्ला दुध दि गएन सासु लोटिन ताडी बर होइ गयो बबाल ससुराले कला हाल्यो दही उजालो बाल कलताल सुने भिना आया ससुराकी ठौरा दिदी भान्जा बोलाइ ल्याया दुई पढौसी आउर आज इसी कला पढी भिनाई मौका घर भिनाका कुकुर धेकी मैलाई लागि डर भिनाले भनेको कुरा मैलाई सुनिरहेथ्यौँ भिना वहाँ इसोलो भणी भेट्टाइ थोडी गइथ्यौँ पल्ली भाज्या मेरा भिना मुध्यक बर तम आप्तमलाई बोलाउने होइनौ रिसा या वहाँ म साला पख सुणकुरडी अर्या हुँ मजाक बिल्लाले स्या अर्या धेके मेरी जा अजाक अजाक जनाले तोलाई उसाइ दियो रोटा न ओसाया बदबदाना जाल पड्याका टोटा दुध समय बिल्लालाई दियो उन बिल्लाको धानो सोरो सिका काम धन्दा मितुर सिका खानु जसो तमले मुखे अर्या उसो मुक्याइ अर्लो भिनाले मेरघर आया तम्रे भुणी भर्लो भिनाले मेरघर आया तम्रे भुणी भर्लो वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना थियो
दैपन्थ काँकडी घाट बोगट्टा डडेलधुराका मित्र काल्पनिक साला बिनाकी मजाक भण्बल लेखिरहेको थियो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजीलाई यो रचना कोसेली पठाइबर सहयोग गरिदिए आफ्नाले। दुई कुरा सोधनीय अर्या धामीका नातिलाई शीर्षकमी प्रेमराज पन्तजीको एक रचना छ। अझै मेरो गाउँपालिका छ नेउली सुन्दर बस्ती गालीटोल डडेलधुराका मित्र। नमस्कार धर्मेन्द्रजी निकोई होलो गात आज मोई चिलिममा ल्यायौँ संस्कृतिकी बात। दाइन भे समयजी माता दाइन भे केदार रन्किजा हुक्का कि नली संस्कृतिकी हार। गोरा तिज कसी भैब राजा ऐल साल निका छन् ब मौका पिला कि छन् तम्रा हाल। हाँसो हराई मनुष्यको आउँसको ताल भयो अकालैमा कठै लाडी कोरोना काल भयो। हावालाई दूषित गर्ने धरतीको धुल हो कि धरतीमा सङ्कट आउनु मान्छेकी भुल हो कि। तमभ्या धामीका नाति केही कुरा जान्या हो को हो नरे समयजी माता त मैले सुने हो। समयजी माताको जन्म कैला हो भयाको समयजी फुटलिङ्ग हुन् कि कहिले हो पाएको। माता पिता कोही थिए कि कर्म कि दाताका कति हुला पुजी नाछन् वर्षमा माताका। कि खान्छे समयजी माता कि हो तैको साना कति छन् सुदूर भरी समयजीका थान। निका बाटा हिट भणी माता भणन छे कि समयजी मातालाई कभै बलि चढन छे कि। सम्झाउँ छे कि संसारका मनुष्य भरलाई सत्य बाटो देखाउँछे कि धरतीमा नरलाई। साथ दिन छे कि मनुष्यलाई माताले दुःखमा भविष्यलाई बताउँछे कि ये कली जुगमा। साउनका अनारा महिना बाल्ला छन् कि बाता भगवतीरे समयजीको किला गन्छ नाता। कोथिया पुजारी पल्ली आज भोला को छन् आफूले नजाने लगाए सोधी लेखे मन। समयजी नाउँ कस्या रह्यो कर्म कि दाताको इतिहास रचाइदिया समयजी माताको। घरैमा सयाना छन् अन्त के जाने हो सोधी लेख्या सयानालाई इतिहास रन्या हो। टल्कन्या मोतीका हार बगन्या पानी हुन् धामीका देवताको बासा ज्ञानका खानी हुन्। शुद्ध क्या कि मान्य र्यान कुर्जा कि पातीलाई दुई कुरा सोधने अर्या धामीका नातिलाई। पहिचान कसरी रली संस्कृति छाड्दिया सबाल सोधेल्या राजा दुःख जन मार्दिया। केही बण नाचन समय जिथाए सथा फली माता हौसिया धामीका नात्यो गाइदी यमन गाथा। जय जय 33 कोटी तोय है कर्मदाता रक्षा गरे देश परदेश हे समयजी माता रक्षा गरे देश परदेश हे समयजी माता। प्रेमराज पन्तजीको रचना थियो दुई कुरा सोधनी अर्या धामीका नातिलाई शीर्षकमी। अझै मेरो गाउँपालिका छ नेउली डडेलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई यो रचना कोसेलीलाई। ओ बुढाओ यही पालि दशैंमे पर्दा बदल हाल्ला इन त भएनन् हेर। बदल्लाउई भन्छे त बदल्लिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो। अब रचना सुन्नाओ। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको एक रचना छ तालिमका न्युले भत्ता सोडा सोडा बिल जोडा जोडा शीर्षकमी। अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे लेखिरहेछ। आफू अध्यक्ष मौ सदस्य समिति भई दर्ता ल्याउनु पर्यो जनता नाउमी कार्यक्रम बढ्ता। राजनीति पावर लाग्यो बजेट हाल्लो तक पछा आजी दिहालौँला तय बजेट सक। आफू नै छानी लायो तय संस्थामा काम आँखा लाग्यो बजेटमी तय आयाका दाम। 2-4 जना गाउँका बोलाइ तालिम दिए जसो नानकोइलै उनारा भाग
कुरा होलो कसो। खानाकी छलफल भयो मिलिजुली भत्ता, समिति आफू नै घरको कोही पाउ नाइन पत्ता। गाउँका मान्छे चेतना कि तालिम दिन छन्, जान्ने शून्य बनाउन कि डलर लिन छन्। कहिल्यै गाउँमा कहिल्यै बजार, तालिमको वैरो, आज पढ्यो तालिम भणी मान्छे लाग्दे सोइरो। तालिम हुन काँच काँच कुरडी भत्ता कि जसरीलाई हटाउनु छ गलत सत्ता कि। कति वचन सङ्घ संस्था तालिम दिदिने, क्या चिज होइदेलो तसो हिसाब लिदिने। तालिम मम्मी आशा भणी गाउँकालाई बोलायो, जान्नु सुन्नु केही थिएन मान्छेको कलायो। नाउँ लेख्यो नास्तालाई आयो, खाइदियो लौ भणी 40 जना भय लगै गणदियो 100 भणी। बीचबीचमा नाच गान ठट्यौली होइजान्छ, भयाको खेलमाला देखि यो मन छोइजान्छ। कोही आया कतिबा आया तालिम दिदिने, एक बेर हाजिर लगाई डलर लिदिने। फोटो खिच्यो क्यामेरामी झकाझक भएछ, ठुलो भिड देखाइदियो चकाचक भएछ। केही कुरा सिकालौँ भणी कोही होइन आयाका, फोटा देखाए साइन देखाए इसरी खायाका। भत्ता बालो तालिम भया धोथुन्ना हुना छन्, इति भत्ता पाइने भणी खुसुक्क भन्ना छन्। फोटा पठाई साइन पठाई खुब भयो भन्ना छन्, आजी अरो तसो काम आदेश सुन्न छन्। जनचेतना गाउँ समाज फैलाया भन्ना छन्, खुब्नीको संस्थाको काम भणी नोट गन्ना छन्। कहिले कति सिकेको छ तालिममी गइबर, कति भयो समाज सुधार अगुवा होइबर। जोल गए भत्ताका पछा भत्ताइतिर आँखा, कसैले केही सिक्या थिए खाली फेद्दा भाका। होटलका कोठा बोलाए क्या कुरा सिकन्ना, सिक्याको होटल छाडी भत्तामा बिकन्ना। तालिम भन्न गोष्ठी भन्न सेमिनार भन्न छन्, कसरी कत्रुप्य आउने उन लगाए जान्न छन्। कोही विदेशी डलरवाला, कोही नेपाली नोट, संस्थावाला खुब निका आफ देख्दैन खोट। कति छन् सङ्घ संस्था हाम्रा देशमी, अहिलेसम्म कति खायो नजान्ने भेषमी। भौती नले नाउँ बेची खायो, बिल धेकाई फोटा, क्या समाज बदली जालो ताली मदी कोठा। आफूले जानेको कुरा व्यवहार उतारी, पल्ली आफू बदलिनु छ समाज सुधारी। 2 दिनका तालिमले कति ज्ञान मिल्ला, समाज जसको तसोइ कुरा मात्र चिल्ला। सिपमूलक तालिम दिय, व्यवहारिक ज्ञान दिय, कसरी जिन्दगी चल्ने तम संस्था ध्यान दिय। कतिले घर बनाई बस्या घरेडी किनबर, नक्कलीको नाउँ लेखियो अधिकार छिनबर। बुढो भत्ता, घुम्दे भत्ता, हेर्ने हुने भत्ता, भत्ता हुनु खाने कुरा भत्ता कोचलत्ता। सबैका छन् खाने बाटो, संस्था छन् दर्ता, जो आयलाई खाने मात्रै कति लेखौँ बर्ता, जो आयलाई खाने मात्रै कति लेखौँ बर्ता। तालिमका न्युले भत्ता सोडासोड बिल जोडाजोड शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थियो। अमरगढी नगरपालिका 7 पोखरा डडलधुरा भट्टै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीलाई, खुबै रुबस रचना। मैले लगै भौतिक फेर सुनिरहेछु। तालिम पढिरहेछ ल कोही लिने हो बा भनेले कै संस्थाको हो भने सोध्दै भयो तालिम लिने बालो। क्याको तालिम हो, कि सिकाउने हुन् सोध्दै भयो कि कै संस्थाको हो। कोही के गणेश चुनेका संस्था हुनान् नाउँ चलेका बाला जो भत्ता दिनान्, फलाना संस्था हो भने ए ल ल ल मेरो नाउँलाई लेखिदिए। उही मान्छेले 50 प्रकारको तालिम लिइसक्या हुने भयो, ज्ञान उहीलाई केहीको लै नहुने। जहाँ भत्ता बालो संस्था छ उहीमी आफ्ना आफ्ना मान्छेको नाउँ लेखबर पठाइदिने। तालिम लिने एक डायरी मिलन्छे, एक कलम मिलन्छे, उनले लेखिरहेको थियो। बिचमी तालिममी नाचगानलाई हुन्छ, हाँसो ठट्यौली मजाक लगाइ हुन्छ, परिचय सरिचय लायो, 2-4 जना मान्छे पछ्याडी नान जानी नान। तालिम सकिएका दिन भत्ता खायो, एक समोसो दिनान कसब नान के औतिर औतिरलाई खाने कुरालाई दिइहाल्लान्।
त हाँसो मजा गर्यो, घर गयो, सिकेको चिज लगायो, केही सिकन्नलाई नसिक्दै होइन, कोही निको संस्था भएले अथवा निको तालिम दिने मान्छे भएले सिकालो लगाए, तर त्यो सिकेको चिज कसैले लगाए तालिम लिएपछि व्यवहारमा लागू नरहेको त कोही घटना त मैले देखिराख्या होला, मैले देखेँ कुराडी। एक रचना अर्को सुनाइहालौँ। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना छ। पाटन नगरपालिका सकार 1 सुन्दर भूमि डैँसिली बैतडीका मित्र एसियन सिटी दोहा कतार मिसन रे उहाँ बठे लेखराइ छ। जति बयान अर्या लगै सकिन नै उति शीर्षकमी फुलफुल्यो हजारी बाग घोत्ता पडी पडी हौसिया शब्दका भण्डार बलाइछ तैताडी महारुद्र रौला केदार मठैराज अगाडि त्रिपुरा जगन्नाथ बाबा भगवती पछाडि तलतिर दोगड्या शिवनाथ केदार रकी घाडी बस्याछन् सदाफल स्वामी सुरनयाँ तामणी उदय राज बनारसी बाबा उदय देव पगडी पत्ताल गुफा धरती माटी ढुङ्गा कि रगडी अपी नाम्पा सैपाल शिर मान सरोवर बारै मास हिउँका रास यिनै धरोहर दार्चुला तपोवन लिपु लिम्पी याको लेक संस्कृति बसेकी हाम्री हिमालका ठेक सुरमा देवी खप्तल स्वामी तपसीको भूमि जल्पा देवी बझाङ्गैमा आया सबै घुमी बुढी गङ्गा बारै मास आफ्नै सारमा अछाम धरोहर ईसा बडैनाथ धारमा बाजुरा बढी मालिका छ धुलेश्वर चमण्डा बयल खेली हावा पुग्दो कति ठन्डा ठन्डा कैलाश कुटा चिलिम रानी सेता हिमालमी मयूर मुना डाम्फ्या चाडी भौतै मिजासमी डडेलधुरा नव दुर्गा उग्र तारा माई भाग्यश्वर बेताल बाबा कोला समय जेताई घटाल घण्टेश्वर बाबा परशुराम धाम देवदेवीका स्वर्गद्वार लाखौं छन् नाम माल जाने बाटा भरी धर्मशाला छन् बज्यानले बनाएका कला कौशल हन सुरिबा बरहै घुइकी गाडी भासु भिड टल्की देखिन्छ मालरे पहाड काली बग्दी छल्की परेबा बयालो खेली उड्डा पहाड माल फिरफिर अरि बगिरना सेती बग्ने छाल बेतकोट ताल शिवलिङ्ग कञ्चनपुर आहा शक्तिपीठ बर्म देउछन् लाग्दा यज्ञ जहाँ यही हो सुप स्वर्ग भन्या गङ्गा छन् स्नानखी ठाउँ ठाउँ र स्यापूजा बलि कुल्या सम्मानखी चौलानी टिङ्कर भन्ज्याङ रनबन घन घोर महाकाली सेती नगदी बग्दी जोर बिजोर संस्कृतिकी परम्परा अलग्गै चिनिनो देवद्वारा धिपधिपी बत्ती कभै न निमिनो झ्याली चिम्टा दाइन दमाउ बिकुला भोक्कर फाग डेउडा भुवा भस्सो चिलिमका टोकर पर्व पक्ष इन्दे बालय हुने जाँत मेला कसै बेला राम्रा मिता काहीँ हो नेचा रेला कसै ठाउँ भजन कीर्तन श्रद्धालु रिसमुनि एको ध्यान पूजा आजा अघि ठाकी ध्वनि कसै बेला जातमे लामी ओखडा फोड्डान कसै ठौरा भोक्कर बजाई अक्षता छोड्डान काइगुडा मानाले खोडी कतै त तिलगुडी दोकान थापी बस्या हुना बेउपारी दिलबुणी सबै थोक पाइ जानो जे जसो चाहिन्या हला हलौना ठेक्या लगाई छाई छानी पाइन्या बुझका र अम्रख गनानो जडीबुटी कसकसा शिलफोड्या दालचौनी और हजारौं इसिसा बुराउजी फुलन्या बेला रदपट्ट रनबन कोइले चढी गीत गाउने मौरेकी मनमन शक्ति छ देउदेउ तामी भक्तिलय अद्दु छ हाम्री संस्कृति सबले एक ढेका बाध्दु छ धर्म कर्म निका बाटा लाग्दु छ हमैले समाजमा माया प्रेम राख्दु छ सबैले समाजमी माया प्रेम राख्दु छ सबैले नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना थियो। एसियन सिटी दोहा कतार बठे लेखराइ थियो। सकार 1 सुन्दर भूमि डैँसिली बैतडीका मित्र। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजी लगायत आजको कार्यक्रम किलाई भनी आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ।
सँगै बस्तिया सुन्दिया साथ दिया तमर लगाए चिउडै कि बलाइ छ भोला 8-5 में भेट्ला उज्यासम्म एकीलाई बिदा बारी मागे नमस्कार।